बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउन पर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। राष्ट्रपतिमा राष्ट्रिय सहमति आवश्यक रहेको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। ग्यास सिलिन्डर पड्केर घाइते भएका सांसद चन्द्र भण्डारीलाई उपचारका लागि भारत लगियो। ग्यास सिलिन्डर विस्फोटमा परेकी सांसद चन्द्र भण्डारीकी आमाको निधन। जगेडामा रहेका 25 जना उपसचिवको स्थानीय तहमा सरुवा। गङ्गबु घटनाबारेमा छानबिन गर्न डिआइजी खाँको नेतृत्वमा समिति गठन। रेबिजका कारण गोर्खामा 4 वर्षीय बालकको ज्यान गयो। लोस्तेमलमा लुटपाटमा चालक र सहचालक नै संलग्न 15 जना पक्राउ। पशुपति मन्दिरमा नागबाबाहरूको भिड। अल्पत्र पुल निर्माणको माग गर्दै अनसनमा बसेका सैनिकको स्वास्थ्य अवस्था नाजुक। हेटौडामा वडा अध्यक्षले गरे कर्मचारीमाथि हातपातको प्रयास। राष्ट्रपतिमा एमाले सबैलाई मान्ने हुने उम्मेदवार उठाउने एमाले सचिव लेखराज भट्टको दाबी। कक्षा 5 सम्मका पाठ्यपुस्तक छाप्न 13 निजी छापाखानाहरू छानिए। मलुङ हाइड्रो पार्कको आइपिओ खुल्यो। मिडिया अवार्ड 7 फागुनमा हुने। र टर्की र सिरिया भूकम्पमा दाताहरूलाई ठग्न सामाजिक सञ्जालको प्रयोग। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाताहरूले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आम मतदाताहरूले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अन्तिम मतदाता नावलीको नाममा प्रकाशित भएको मतदाताहरूले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनु पर्ने बताउनु भयो। उहाँले कर्मचारी र कैदीबन्दीलाई यसै पटक समानुपातिकमा मतदान गर्न दिएको उल्लेख गर्दै आगामी दिनहरूमा कानून बनाएर आम मतदाताहरूलाई दिनुपर्ने बताउनु भयो। यस्तो व्यवस्था गर्न सकेमा मतदान गर्नेको संख्या बढ्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। यी दुई नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति चुनाव तथा सरकारका काम कारबाही बारेमा पछिल्लो समयका गतिविधि बारेमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। उपप्रधान तथा भौतिक मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति आवश्यक भएको स्पष्ट पार्नु भएको छ। सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले प्रधानमन्त्री जस्तै राष्ट्रपतिमा समेत सबै दलको सहमति खोजिएको बताउनु भएको हो। हामीले अहिलेको समीकरण बदल्न चाहेको होइन, हाम्रो कारणले त्यस्तो परिस्थिति सिर्जना हुँदैन भन्नेमा स्पष्ट छौँ। श्रेष्ठले भन्नुभयो, अहिलेको सरकारलाई संसदमा भएका 49% विश्वासको मत दिए। संसदमा भएको सबैजसो पार्टीले प्रधानमन्त्रीज्यूलाई समर्थन गरे। यो ऐतिहासिक परिघटना हो। त्यस वातावरणले राष्ट्रिय सहमति कायम गर्ने वातावरण बनेको छ। राष्ट्रपतिमा समेत सबै दललाई समेट्ने आवश्यकता देखिएको श्रेष्ठले बताउनुभयो। संसदमा भएका सत्तापक्ष प्रतिपक्ष सबै दलको सहमतिमा राष्ट्रिय वातावरण बनाउन राष्ट्रपति चयन गर्नुपर्ने उहाँको भनाइ छ। ग्यास सिलिन्डर पड्केर घाइते भएका सांसद चन्द्र भण्डारीलाई उपचारका लागि भारत लगिएको छ। काङ्ग्रेस नेता भण्डारीलाई एयर एम्बुलेन्स मार्फत उपचारका लागि भारत लगिएको हो। भण्डारीलाई बम्बईको नेसनल वन सेन्टरमा उपचारका लागि लगिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उहाँको उपचार टिममा डाक्टर प्रदीप तिवारी, क्रिटिकल केयर हेड डाक्टर बृहस्पति, एनेस्थेसिया एन्ड क्रिटिकल केयर डाक्टर रोशन शर्मा, फ्लाइट डाक्टर इएमएस सहभागी रहेको मन्त्रालयले जनाएको छ। यस्तै दिनेश राई प्यारामेडिक्स ER, सागर महर्जन प्यारामेडिक्स ER र राज तामाङ प्यारामेडिक्स ER पनि उपचार टोलीमा रहेका छन्। बुधबार राति बुद्धनगर स्थित घरमा ग्यास पड्किएर घाइते भएका भण्डारीको कीर्तिपुर वन अस्पतालमा उपचार गरिएको थियो। उपचारका क्रममा कीर्तिपुरमा उपचार सम्भव नभएपछि उहाँलाई मुम्बई लगिएको हो। ग्यास सिलिन्डर विस्फोटमा घाइते भएकी सांसद चन्द्र भण्डारीकी आमा हरिकला भण्डारीको निधन भएको छ। उहाँको कीर्तिपुर अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। मेडिकल डाइरेक्टर डाक्टर निजिना ताम्राकारका अनुसार 10:57 भण्डारीको मृत्यु भएको हो। बुद्धनगर स्थित निवासमा बुधबार राति ग्यास विस्फोट हुँदा हरिकला र सांसद भण्डारी सक्त घाइते हुनुभएको थियो।
संघीय मामिला तथा सामान्य प्रशासनले जगेडामा रहेका 28 जना उपसचिवहरूको सरुवा गरेको छ। शाखा अधिकृतबाट उपसचिवमा बढुवा भएर सामान्य प्रशासन मन्त्रालयमा जिम्मेवारविहीन अवस्थामा राखिएका उपसचिवलाई बुधबार मन्त्रालयले कामकाजमा खटाउने निर्णय गरेको थियो। मन्त्रालयले सरुवा भएका 28 जना मध्ये 25 जनालाई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको छ, जसमा मध्य प्रदेशका 22 वटा स्थानीय तह रहेका छन्। बजाङ, सुर्खेत र डोल्पाका नगरपालिकामा एक जना उपसचिव पठाइएको छ। यस्तै 2 जना उपसचिवलाई बागमती र गण्डकीको मुख्य कार्यालयमा तथा 1 जनालाई अख्तियार अनुसन्धान आयोगमा पठाइएको छ। सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले जिम्मेवार सम्हालेपछि कर्मचारी सरुवा व्यवस्थापन कडाई अतिरिक्त समूहमा रहेका कर्मचारीलाई कामकाजमा खटाउने काममा तीव्रता दिनुभएको छ। यातायात व्यवसायीले सोमबार गङ्गबुमा गरेको आन्दोलनमा भएको क्षति, लुटपाट र प्रहरीबाट भएको कमी कमजोरी बारेमा जाँचबुझ गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालय नक्सलले घटनाको बारेमा छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायक महानिरीक्षक डिआइजी मसौद आलाम खाको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता पोषराज पोखरेलका अनुसार शान्तिपूर्ण भनिएको आन्दोलन कसरी उग्र बन्यो र धेरै क्षति भयो भन्ने विषयमा छानबिन गर्न बुधबार समिति बनाइएको हो। समितिको उपत्यका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय श्रेष्ठ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराज रिजाल, उपत्यका प्रहरी कार्यालयका एसपी सानुआम भट्टराई र प्रहरी नायक उपरीक्षक डीएसपी खुमलाल भुसाल सदस्य रहेका छन्। गोर्खामा रेबिजका कारण एक बालकको ज्यान गएको छ। गोर्खाको बारपाक सुलकोट गाउँपालिका 4 का 4 वर्षीय बालकको रेबिजका कारण ज्यान गएको हो। बालकको उपचारकै क्रममा गैर राति गोर्खा अस्पतालमा ज्यान गएको उनको परिवारले जनाएको छ। उनलाई पुसमा अजिरकोट गाउँपालिका 4 को बालुवा बजारमा कुकुरले टोकेको थियो। स्थानीय मेडिकलमा सामान्य उपचार गरे पनि केही दिनदेखि उच्च ज्वरो आउन थालेपछि उनलाई उपचारका लागि फागुन 1 गते गोर्खा अस्पताल लगिएको थियो। अस्पतालले रेबिजको आशंकामा थप उपचारका लागि शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु पठाएकोमा अस्पतालले उपचार सम्भव नभएको भन्दै घर पठाएको थियो। काठमाडौँबाट फिर्ता गरिएका बालकलाई बुधबार गोर्खा अस्पतालमै भर्ना गरिएको थियो। रेबिजका कारण बालकको ज्यान गएपछि अजिरकोट गाउँपालिका 4 बालुवा बजार र बालकको घर भएको ठाउँ बारपाक सुलीकोट गाउँपालिका 4 मा पनि अभिमुखीकरणको तयारी गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। लुस्से मलमा भएको लुटपाट तथा तोडफोडमा संलग्न भएको आरोपमा प्रहरीले 15 जनालाई पक्राउ गरेको छ। यातायात व्यवसायीको आन्दोलनका क्रममा मलमा प्रवेश गरेर मोबाइलहरू चोरी गर्दै गरेको देखिएका उनीहरूलाई नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसपी मनोज केसीले बताउनुभयो। उहाँले भन्नुभयो, भिडियोमा देखेका मुख्य व्यक्तिलाई समातिसकेका छौं। थप केही निगरानीमा रहेका छन्। पक्राउ परेका मध्ये 9 जना महानगर, 22 तारा र तारकेश्वर यातायातका चालक र सहचालक रहेको पुष्टि भएको उहाँले बताउनुभयो। पक्राउ पर्नेमा केशर राई, सूरज राई, रितेश बस्नेत, इन्द्र तामाङ, इलाराज गुरुङ, राजन राउत, हरिशरण तामाङ, विकास गुरुङ र संविधान परियार रहेका छन्। उनीहरू चालक र सहचालक हुन्। महाशिवरात्रिका लागि काठमाडौँ आइपुगेका नागबाबाहरू पशुपति मन्दिर परिसरमा प्रवेश गरेका छन्। देश विदेशबाट विभिन्न स्थानबाट आएका नागबाबाहरू बिहिबार बिहान पशुपति मन्दिर प्रवेश गरेका हुन्। अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 बाट नागबाबाहरूलाई मन्दिर प्रवेश गराइएको थियो। मेला व्यवस्थापनका लागि करिब 5000 सुरक्षाकर्मी परिचालन हुने पशुपति व्यवस्थापन कोषले जनाएको छ। कोरोना संक्रमणको जोखिम कम भएकाले यस वर्ष तीर्थालुहरूको भिड लाग्ने अनुमान गरिएको छ। अल्पत्र पुल निर्माणको माग गर्दै आमरण अनसनमा बसेका सञ्जय साहिनीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। शिलान्यास भएको 9 वर्ष बित्दा पनि रौतहटको गौर र ईशनाथ जोड्ने लालबखैया टिकुलिया पुल निर्माण नभएको भन्दै आमरण अनसन बसेका पत्रकार सञ्जय साहिनीको स्वास्थ्य अवस्था बुधबार बिहानबाट नै कमजोर बन्दै गएको हो। 3 दिनदेखि अनसनरत पत्रकार साहिनीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि स्थानीय आक्रोशित बनेका छन्। पुल निर्माण तत्कालका लागि काम सुरु गर्न दबाब दिन अनसनरत साहिनीले उठाएका माग सम्बोधन गराउन साथै उनको स्वास्थ्यप्रति सरकार गम्भीर नभएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। नेपाल पत्रकार महासंघ रौतहट शाखाका सहसचिव समेत रहेका सैनीले अल्पत्र पुल निर्माणका लागि स्थानीयदेखि केन्द्रीय नेताहरूको समेत ध्यानकर्षण गराउन खोजेको जानकारी दिएका छन्। पत्रकार शाहिनी पनि लालबखैया नदी किनारकै बासिन्दा हुन्। हेटौडा उपमहानगरपालिका 4 का वडा अध्यक्ष नवीन सिगदेलले कर्मचारीमाथि हातपातको प्रयास गरेका छन्। उनले उपमहानगरपालिकाको शहरी विकास महाशाखा प्रमुख सत्यनारायण शाहलाई अपशब्द प्रयोग गर्दै गाली गलौज गर्नुका साथै हातपातको प्रयास गरेको एक प्रत्यक्षदर्शी कर्मचारीको भनाइरहेको छ। वडा अध्यक्ष सिगदेलले वडाको योजनाको फाइल अगाडि नबढाएको र आफ्नो काम नगरेको भन्दै उपमहानगरपालिका प्रवेश गर्ने मूल गेटमै अगाडि नै शाहलाई गाली गलौज गरेका हुन्। उपमहानगरपालिकाको सिनियर इन्जिनियर समेत रहेका महाशाखा
शाखा प्रमुख शाहमाथि अभद्र व्यवहार भएको भन्दै उपमहानगरपालिकाको शहरी विकास महाशाखाका कर्मचारीले आफ्नो काम रोकेका छन्। नेकपा एमालेका सचिव लेखराज भट्टले सत्तारूढ गठबन्धनबाट भएको सहमति अनुसार नै राष्ट्रपति चयन हुने बताउनु भएको छ। बिहिबार प्रेस चौतारी कैलालीले अत्तरियामा गरेको पत्रकार सम्मेलनमा भट्टले सरकार गठनका बेलामा भएको सहमति अनुसार नै राष्ट्रपति चयन हुने बताउनु भएको हो। अहिले राष्ट्रपतिको निर्वाचनलाई लिएर गठबन्धन के हुन्छ भन्ने आम नागरिकलाई चासो रहेको छ। राष्ट्रपतिका लागि गठबन्धनमा जे सहमति भएको छ त्यही अनुसार नै अगाडि बढ्छ। भट्टले भन्नुभयो, पार्टीले सबैलाई मान्य हुने गरी उपयुक्त उम्मेद्वार उठाउँछ, गठबन्धन कायम रहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति भनेर सबै दलको भावनाको प्रतिनिधित्व हुने राजनैतिक व्यक्तिलाई इङ्गित गरेको भन्दै भट्टले एमालेले पनि सही अनुसार उम्मेद्वार बनाउने दाबी गर्नुभयो। राष्ट्रपति चुनावलाई लिएर गठबन्धन भत्कने सम्भावना नरहेको उहाँको भनाइरहेको थियो। सचिव भट्टले नागरिक उन्मुक्ति पार्टीले समर्थन नगर्दा सुदूरपश्चिममा एमाले सरकार ढलेको र काङ्ग्रेस नेतृत्वको सरकार पनि सङ्कटमा रहेको बताउनुभयो। कक्षा 1बाट 5 सम्मका पाठ्यपुस्तक छपाई तथा बिक्री वितरण गर्नका लागि 13वटा निजी छापाखाना छनौटमा परेका छन्। पाठ्यक्रम विकास केन्द्रले शैक्षिक सत्र 2080 का लागि कक्षा 1 देखि 5 सम्मका 4 रङका पाठ्यपुस्तक तथा अन्य सामग्रीहरू छपाई गरी बिक्री वितरण गर्नका लागि 13वटा फर्म संस्थाहरूलाई छनौट गरेको हो। उनीहरूलाई केन्द्रले पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 बमोजिम 2080 का लागि कक्षा 5 सम्मका पाठ्यपुस्तक छपाईको जिम्मा दिएको हो। यसका लागि 7 माघमा 15 दिने सूचना जारी गरिएको थियो। आवेदन दिएका छापाखाना मध्ये केन्द्रका महानिर्देशकको निर्णय अनुसार छनौट गरिएको हो। छनौटमा परेका फर्म संस्थालाई 7 दिनभित्र धरौटी र राजस्व जम्मा गरेर छपाईको अनुमति लिन केन्द्रले अनुरोध गरेको छ। नवीकरण फर्म संस्थाले विगतका वर्षमा जस्तै गरेको अद्यावधिक धरौटी भाउचरको प्रमाणित प्रतिलिपि समेत केन्द्रमा पेश गर्नुपर्नेछ। मलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले 4 फागुन बिहिबारबाट धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना गरेको प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेर सर्वसाधारणका लागि आइपिओ निष्कासन खुला गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतियोगिता 100 रुपियाँ अङ्कित मूल्यमा आफ्नो जारी पुँजीको 80 करोड 25 लाख रुपियाँको 34% हुने गरी 27 करोड 28 लाख 50 हजार रुपियाँ बराबरको 27 लाख 28,581 शेयर सार्वजनिक निष्कासनको अनुमति पाएको थियो। ड्रिम हाई नेपालले आयोजना गर्न लागेको दोस्रो मिडिया अवार्ड यही फागुन 7 गते आयोजना हुने भएको छ। प्रजातन्त्र दिवसका अवसर पारेर होटल एकेन आयोजना हुने कार्यक्रममा कुल 11 विधाका नगद सहित अवार्ड प्रदान गर्नेछ। अवार्डको तयारी समेत पूरा भएको आयोजक ड्रिम हाई नेपालका निर्देशक कमल जेसीले जानकारी दिनुभएको हो। नेपालको मिडिया उद्योग र सञ्चार क्षेत्रको योगदानको कदर तथा सम्मान गर्ने उद्देश्यले गत वर्षबाट सुरु भएको अवार्डमा यो वर्ष सञ्चार क्षेत्रमा आफ्नो जीवन समर्पित गर्न वरिष्ठ सङ्गीतकर्मी कृष्ण ताम्राकारलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड, दीर्घ साधना सम्मान तथा वरिष्ठ पत्रकार भूषण दाहाललाई दशकको उत्कृष्ट पत्रकारिता सम्मान समेत प्रदान गरिँदैछ। टर्की र सिरियामा गएको भूकम्पपछि दातालाई ठग्न टिकट सहित सामाजिक सञ्जालको दुरुपयोग भएको पाइएको छ। भूकम्प पीडितका नाममा ठगीका घटनाहरू बढेका छन्। ठगी गर्नेहरूले भूकम्पलाई बहाना बनाई मिथ्या कारण देखाएर आर्थिक सहयोगको आह्वान गरेको सुरक्षा विज्ञले बताएका छन्। अभाव र समस्यामा रहेकाहरूलाई सहयोग गर्नुको साटो त्यसरी सङ्कलित रकम वास्तविक परोपकारी संस्थामा नभइकन ठगी गर्नेको खाता र क्रिप्टोकरेन्सी वालेटमा गइरहेका छन्। केहीले टिकटक खाता मार्फत पनि विनाशका तस्बिरहरू, अतिरञ्जित दृश्य र उद्धारको प्रयासहरू देखाउने टिभीको भिडियोहरू सार्वजनिक गर्दै चन्दा मागेको पाएको छ। ट्विटमै ठगी गर्नेहरूले राहत सङ्कलन गर्ने खाता बनाएर लिङ्क पोस्ट गरेको भेटिएको छ। वास्तविक सङ्गठन वा समाचार संस्था जस्तै देखिने लिङ्कबाट ठगी भइरहेको सोना टाइपका साइबर सुरक्षा विज्ञ एक्स शर्मालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा
यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।